एकजना जाने हो मसँग गजब बेइज्जती है। अच्छा मम्मी कति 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 लाखको माछा हो यो क्या बोला तूने? कति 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 लाखको माछा हो त भाइ ओइ दादान ल ल ल ह म पनि शान्ति न टिकटक स्टारै हो पायो यो हैन ओइ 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 गीत बन्द गर्नु न पिक्चर लाग्छ अहिले 2 3 Hello, everybody. What's up? Woo. It's me, Vidong Tama. काले रक्स पनि आयो एकजना जाने हो मसँग गजब बेइज्जती है। ल नजा म गएँ म 20 मिनट 15 मिनट आइपुग्छु यहाँ बसिराख मासु लिएर र गाइज च्यानल नयाँ आउनुभएको चाहिँ सबैजना सब्सक्राइब गरिदिनु होला भन्दा भन्दा तपाईँहरूलाई वाक्कै लागिसक्यो मम्मी के गर्न लाग्नुभएको दिस इज माछा सो एक्सपेन्सिभ माछा मम्मी कति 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 लाखको माछा हो यो क्या बोला तूने? कति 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 लाखको माछा हो बडारी होइन बडारी भन्नु न वी आर फ्रम मिडल क्लास फ्यामिली होइन यस्तो हुन्छ हाम्रो किचन भनेको यो फ्रिज छ यता लिभिङ रुम छ त्यो अन्डा छ मम्मीले तरकारी पकाउन लगाइराख्नु भएको छ ए सिरी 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 आइज आइज मेरो भ्लगमा आऊ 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 सिरी आऊ गुड गुड बोय आऊ यता आऊ मुनि हातमा आऊ न मुनि हातमा आऊ ओइ हातमा नक्कले तपाईँ ल यहीँ बस अब ल बाई टाटा सिया बाय बाय टाटा गुड बाय। को हो बोलाको आइम गोइङ स्कुटी यहाँ छ म चाहिँ आज स्कुटी लिएर जाँदैछु म एकछिन हेल्पस गएर आउँछु मेरो मोबाइल ओके बाई ओइ दादान ल ल ल ह हजुर म पनि शान्ति न टिकटक स्टारै हो अरे क्या स्कुटीमा लेट्स गो आज म जानलाको कारण चाहिँ मैले रिङ लाइट मगाएको थिएँ र मगाउनुको कारण चाहिँ त्यो टिकटकमा त्यो लिपसिङ गर्नलाई होइन है फेरि म त्यस्तो ट्यालेन्टेड छुइनँ जस्ट अब त्यो गीतहरू होइन गाएर रेकर्ड गर्ने बेलामा लाइट नै पुगेन क्या कस्तो कहिले कताबाट लाइट नपुग्ने कहिले कताबाट लाइट नपुग्ने भएर अलि झ्याउ भयो त्यसकारण मगाएको थिएँ र गाइज र मेरो रियाक्सन भिडियोहरू के कस्तो थियो सबैजनाले भनिदिनु होइन के कस्तो थियो राम्रो थियो थिएन र हाम्रो यहाँ पुल भन्ने बनिसकेको छ र म चाहिँ स्कुटी राइडमा छु यो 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 माथि ओकालो चढ्यो अब ओह्रालो झऱ्यो लु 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 अब यहाँ गाडी ओ हेलो एम्बुलेन्स तपाईँलाई सलाम छ होइन धेरैजनाको ज्यान बचाउनु भएको छ र मैले अस्ति नै एउटा भ्लग बनाएको थिएँ नि त हो डेथ भएको पुलबाट खसेको भनेको त्यो चाहिँ यही पुलमा हो र यो पुलमा एक्सिडेन्ट भएपछि चाहिँ हामीले यो म सरी राम ए मेरो बाबा अनि ठुलबाबा अङ्कल अनि बाजेले मिलेर यहाँ पुलको बार हालिदिएको छ अब जे हुनु थियो भइहाल्यो बट अब त्यो हुनुभन्दा अगाडि हालेको भए अझै बेटर हुन्थ्यो बट अब कसले सोचेको थियो त्यस्तो घटना हुन्छ भनेर होइन द्याट्स वाइ हामीले चाहिँ घटना घटेपछि फेरि त्यस्तै घटना नघटोस् भनेर हालिदिएँ सो इट्स गुड र बाटो त यस्तै हो क्या हाम्रो गाउँ ठाउँको कट्टु लाएर हिँडेको छु हो
अब आफ्नै गाउँठाउँमा त्यस्तो खासै फरक पर्दैन क्या, अलि ठाउँमा जाने बेला मात्र हो। र यो अहिले चाहिँ कट्टु छ, चप्पल छ होइन, स्कुटी नि अलि थोत्रो नै छ। हुन त मेरो त बाइक पनि थोत्रो भइसक्यो, स्कुटी पनि थोत्रो भइसक्यो। स्कुटी किनेको त्यही लगभग 3.5 वर्ष पुग्यो होला। बाइक मेरो ट्याक्कै न्यु इयरमा किनेको हो, 2076मा 2076मा किनेको हो, न्यु इयरको दिनमै, नेपाली न्यु इयरको दिनमा। र 77 78 पुगिसक्यो। अब 2 वर्ष 5 महिना पुगिसक्यो क्या मेरो बाइक चाहिँ। सो र गाइज होइन, म पनि अब काठमाडौँ जाने भनेर सोचिरहेको थिएँ। बट अब लकडाउन हुने कुरा यता यहाँ छ भनेको सुनेको छ। अब मेन कुरो त गिग गर्नु पर्छ होइन, गिगको लागि पहिला बारहरू खोल्नु पऱ्यो सुरुमा। मैले चाहिँ के सोचिरहेको थिएँ, अब हप्तामा 3 चोटि नत्र 4 चोटि गिग गर्ने अनि दिनमा अर्को जब गर्ने भनेर मैले सोचिरहेको थिएँ। बट अब के हुन्छ है, पहिला काठमाडौँमा लकडाउन राम्रोसँग यो कोरोनाहरू राम्रोसँग बिसाउन दिउँ अनि त्यसपछि सोचौँला त्यो कुरा। र अहिले चाहिँ हामी हेल्पस आइसक्यौँ होइन। मैले चाहिँ हेल्पसमै हो मगाएको रिङ लाइट आउँदैछ है, आउँदैछ। पुलिस दाइ हुनुहुन्छ कि हुन्न, मैले त फेरि लाइसेन्सै ल्याएको छ। ए लाइसेन्स छ म छ, आई हेभ माई लाइसेन्स, आई हेभ माई आउन लाइसेन्स होइन। सो इट्स गुड फर मी। आफै सेफ भएर हिँड्नुपर्छ। सो रिङ लाइट मगाएको यहीँ हो, रिङ लाइट आइसक्यो होला। लेट्स सी होइन। सरी लात्ता लागिरहेको ट्राइपोड पायो यो होइन, यो रिङ लाइट पनि पाएँ। अब लेट्स गो टु होम एन्ड अनबक्स इट होइन। र गाइज म चाहिँ घर आइपुगिसक्यो होइन। अब त्यहाँभित्र भाइहरू वेट गरेर बस्छु भनेको त थियो, बट अब वेट गरेछ कि गरेछैन। लेट्स सी एन्ड लेट्स ओपन आवर मिस्टेरियस बक्स होइन। म भाइहरूलाई खोल्न दिन्छु, सबै फिट पनि तिनीहरूलाई गर्न दिन्छु कि तिनीहरूले के गर्दो रहेछ। लेट्स क्याप्चर देयर रियाक्सन होइन। आई होप उनीहरू गिटार बजाउँदै बसिरहेछ। मैले गिटार सिक बाबुहरू भन्दाखेरि नसिक्ने अनि के को। ओए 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 गीत बन्द गर्नु न, कपिराइट लाग्छ अहिले। गीत बन्द गर्नु, कपिराइट लाग्छ अहिले। ओए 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 गीत बन्द गर्नु न, कपिराइट लाग्छ अहिले। यो एउटा ठुलो षड्यन्त्रको बक्स हो। कस्तो अलिदिनु हो र। के रे केमा पर्यो? ल के को हतार हो फेरि तपाईँहरूले फेरि त्यत्तिकै ए कहाँ फेरि रोक्नु एकछिन। हे तिर्का ल फेरि के गरेको बुस्टर अनि बुस्टर किन उहाँ लगेको त? र हामीले चाहिँ पुरै सेट गरिसक्यो होइन। अनि यहाँ चाहिँ पुरा देखाएर फेरि एकचोटि देखाइदिँदा काला छ है। ल 2 3 यो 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 अब कमाल भयो। ल खै अहिले हाई गर्नु त ब्राइटनेस कति मिल्दो रहेछ, यतिसम्म रहेछ। गोरो र गाइज यति नै। र च्यानलमा नआउनु भएको जति सबैजनाले सब्सक्राइब गरिदिनु होला। र जल्दी मेरो सब्सक्राइबरहरू हुनुहुन्छ उहाँले लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। र म मेरो गीत म्युजिकहरू हाल्ने गीतको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु, त्यो पनि चेकआउट गर्नु होला मेरो अर्को च्यानल है त। सी यू गाइज, बाइ बाइ। खत्म, बाय बाय, टाटा, गुड बाय।